शुभ दीपावलीको पावन अवसरमा मलाई सम्झेर फोन गर्नुहुने सम्पूर्ण महानुभावमा सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना गर्दै शुभ दीपावलीको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै लक्ष्मी माताले तपाईको इच्छा चाहना पूरा गरून्। धनकी देवी लक्ष्मीको साथ सधैँभरि रहिरहोस्। हरपल हजुरको उन्नति प्रगति होस्। यही छ मेरो यस शुभ दीपावलीको हार्दिक मंगलमय शुभकामना शुभकामना शुभकामना।